नमस्कार। जनयुद्ध शीर्षकमा मणिमध्य छन्दमा एउटा कविता लेखेको छु। यसलाई वाचन गर्दैछु। हेरेर सुनेर जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। तोय बिनाको टार भयो, तोय बिनाको टार भयो, युद्ध गरी के सार भयो। आर्त बढेछन् मार भयो, युद्ध जितेको हार भयो। जो घुस खान्छन् जित भयो, जो घुस खान्छन् जित भयो, नीति बिनाको प्रीत भयो। जो घुस खान्छन् जित भयो, नीति बिनाको प्रीत भयो। युद्ध गरेको सान गयो, युद्ध गरेको सान गयो, देश डुबेको भान भयो। युद्ध गरेको सान गयो, देश डुबेको भान भयो। मर्न परेका खेर गए, मर्न परेका खेर गए, झन् अपराधी धेर भए। देश लुटेको छैन भने, घात गरेका सभ्य बने। देश लुटेको छैन भने, घात गरेका सभ्य बने। झन् परदेशी भेष भयो, झन् परदेशी भेष भयो, लुट्नु लुटेको भेष भयो। झन् परदेशी भेष भयो, लुट्नु लुटेको भेष भयो। उन्नति हाम्रो शेष भयो, नीति मरेको देश भयो। उन्नति हाम्रो शेष भयो, नीति मरेको देश भयो। लड्न अझै त्यो बाँकी रह्यो, लड्न अझै त्यो बाँकी रह्यो, भ्रष्ट मिलेरै हाँकिरह्यो। लड्न अझै त्यो बाँकी रह्यो, भ्रष्ट अझै त्यो हाँकिरह्यो। नीति बिगारी खास भयो, नीति बिगारी खास भयो, देश धनी हो दास भयो। नीति बिगारी खास भयो, देश धनी हो दास भयो। नीति मिचेको धेर भयो, नीति मिचेको धेर भयो, लौ उठ भ्राता बेर भयो। नीति मिचेको धेर भयो, लौ उठ भ्राता बेर भयो। न्याय मरेको धेर भयो, रक्त बगेको खेर गयो। न्याय मरेको धेर भयो, रक्त बगेको खेर गयो।